ल सबै हिम श्रृङ्खलाहरू माउन्टेनहरू हेरेपछि अब हामी हेर्ने माउन्ट एभरेस्ट। अब माउन्ट एभरेस्टको इन डिटेल हेर्ने हामी। अब माउन्ट एभरेस्ट सबभन्दा हाइएस्ट उचाइको हिमाल हो नेपालमै, पुरै वर्ल्डमै हो माउन्ट एभरेस्ट, जसलाई सगरमाथा भनेर पनि चिनिन्छ, जुन कि के हो त सबभन्दा हाइएस्ट माउन्टेन हो। फ्रम सी लेभल 8848.86 यसको हाइट हो। अब योमा हेर्ने कसरी हाइट मेजर गरियो, कुन जिल्लामा पर्छ, कसरी कतिवटा रास्ता हो यसलाई चढ्नको लागि, पाथहरू, प्रवेशद्वार के हो, कति लङ्गिच्युडमा रहन्छ, कतिमा सगरमाथा जित दिवस पनि मनाइने गरिन्छन् मे 29मा, त्यो पनि सब हेर्ने। त पहिला हेर्ने माउन्ट एभरेस्ट। माउन्ट एभरेस्ट भनेको सगरमाथा। सगरमाथाको नाम पुरानो नाम के हो त जति बेला सगरमाथाको नाम न सगरमाथा थियो न एभरेस्ट थियो, त्यति बेला यसलाई के भन्थ्यो त 15 चुलीको हिमाल, 15 चुलीको हिमाल भन्ने गर्थ्यो, 15 चुलीको हिमाल भन्ने गर्थ्यो। अब 15 चुलीको हिमाल कसले राखेछ त रद्यानाथ सिकन्दर अनि तेजवीर बुद्ध थोकीले राखेको छ। के रद्यानाथ सिकन्दर अनि तेजवीर बुद्ध थोकी। त रद्यानाथ सिकन्दर, तेजवीर बुद्ध थोकीले नाम राखेछ माउन्ट एभरेस्टको सगरमाथाको नाम 15 चुलीको हिमाल। अब 15 चुलीको हिमाललाई अर्को नाम हो गडेस मदर अफ वर्ल्ड। अब यो त इङ्ग्लिस नाम यतिकै राखिदिएछ के गडेस मदर अफ वर्ल्ड। 15 चुलीको हिमाल गडेस मदर अफ वर्ल्ड, 15 चुलीको हिमाल। सगरमाथाको नाम पुरानो नाम के हो त 15 चुलीको हिमाल, गडेस मदर अफ द वर्ल्ड। अब 15 चुलीको हिमाल कसले नाम राखेको छ रद्यानाथ सिकन्दर अनि तेजवीर बुद्ध थोकी। यो कहिले राखेको छ त 1851 तिर एडी हो, 1851 तिर राखेछ। त्यसपछि यसको नाम चेन्ज भएर के राख्यो त 1865 मा। अब 1865 मा माउन्ट एभरेस्ट नाम राख्यो। अब माउन्ट एभरेस्ट नाम कसले राखेको त जर्ज एभरेस्ट। अब जर्ज एभरेस्टले के गर्यो त सगरमाथाको नाम पहिलाको नाम 15 चुली हिमालबाट अब माउन्ट एभरेस्ट राखिदियो। कतिमा 1865 मा। इयर इम्पोर्टेन्ट छैन, तपाईँ पनि हेर्ने के नाम राखेछ न कसरी राखेछ यो सब हेर्ने। त पहिला के गर्थ्यो त 15 चुलीको हिमाल, 15 चुलीको हिमाल रद्यानाथ सिकन्दर अनि तेजवीर बुद्ध थोकीले राखेको छ 15 चुलीको हिमाल सगरमाथाको नाम। त्यसपछि परिवर्तन गरेर माउन्ट एभरेस्ट नाम राखियो। कसले राखियो त जर्ज एभरेस्टले राख्यो। जर्ज एभरेस्ट मान्छेको नाम हो। अब जर्ज एभरेस्ट युकेको मान्छे हो। हेर नामाकरण चाहिँ त जर्ज एभरेस्ट के हो त अब युनाइटेड किङडमको एउटा मान्छे थियो जसले नाम राख्यो। अब यो मान्छे किन यति फेमस हो, किन नाम राख्यो, सब कुरा भन्छु। त जर्ज एभरेस्टले सगरमाथाको नाम 15 चुली हिमालको नाम माउन्ट एभरेस्ट राख्यो। कतिमा 1865 मा। त्यसपछि माउन्ट एभरेस्टको नाम पुरानो नाम के थियो त सगरमाथा नामाकरण गर्ने व्यक्ति। अब सगरमाथा कसले नाम राख्यो त माउन्ट एभरेस्टको सगरमाथा हामी भनिरहेको छु, माउन्ट एभरेस्ट सगरमाथा अनि 15 चुलीको हिमाल। त माउन्ट एभरेस्ट त हेरिहाल्यो, जर्ज एभरेस्टबाट नाम छ माउन्ट एभरेस्ट। अनि सगरमाथा नाम गर्ने व्यक्ति बाबुराम आचार्य थियो 1956 एडीमा। के त बाबुराम आचार्य, सगरमाथा नाम राख्ने बाबुराम आचार्य थियो। सगरमाथा नाम राख्ने बाबुराम आचार्य थियो। अनि यो सगरमाथाको नेपाली नाम के थियो त ज्याल्मो लोङ्गो। नेपाली नाम झ्याल्मो लोङ्गो। सबभन्दा पहिला सगरमाथा नाम थियो त कसले राखेको बाबुराम आचार्य। त्यसपछि माउन्ट एभरेस्ट जर्ज एभरेस्ट युकेको। त्यसपछि 15 चुलीको हिमाल रद्यानाथ सिकन्दर अनि तेजवीर बुद्ध थोकीले राखेको। अनि सगरमाथालाई गडेस मदर अफ वर्ल्ड भनेर पनि चिनिन्छन्। यो नाम 1851 मा राख्यो, जर्ज एभरेस्टले 1865 मा राख्यो। अनि सगरमाथा 1965 मा राख्यो, बाबुराम आचार्यले सगरमाथा नाम राख्यो माउन्ट एभरेस्टको। अनि नेपाली नाम के छ त झ्याल्मो लोङ्गो। त्यसपछि अब माउन्ट एभरेस्टको नाम अर्को नाम पनि राखायो त के त ल्यान्ड अफ थर्ड वर्ल्ड, तेस्रो ध्रुवको देश, ल्यान्ड अफ थर्ड वर्ल्ड, तेस्रो ध्रुवको देश माइकल कर्गले राख्यो। माइकल कर्गले के नाम राख्यो त ल्यान्ड अफ थर्ड पोल, तेस्रो ध्रुवको देश, ल्यान्ड अफ थर्ड पोल, तेस्रो ध्रुवको देश। कसको नाम राख्यो त सगरमाथाको नाम, माउन्ट एभरेस्टको नाम
ल्यान्ड अफ थर्ड पोल राख्यो कसले? माइकल कर्कले तेस्रो ध्रुवको देश भनेर चिन्यो। अब यो सगरमाथाको नाम चाइनिज ल्याङ्ग्वेजमा पनि छुट्टै छ अनि तिब्बतियनमा पनि छुट्टै छ। चाइनिजमा के भन्छु त चोमोलङ्गमा अनि तिब्बतियनमा मिट्टी गुटी चोपालङ अनि चोमोलाङ्गमा नेपालीमा के नाम थियो त? ज्यामोलङ्गो चोमोलाङ्गमा मिट्टी गुटी चोपालङ ज्यामोलङ मिट्टी गुटी चोपालङ। नेपाली भाषा तिब्बतियन भाषामा हल्का इजी छ। ज्यामोलङ अनि यहाँ तिब्बतियनमा मिट्टी गुटी चोपालङ अनि चाइनिजमा चोमोलङ्गमा। बुझ्यो? अब सबभन्दा पहिला नाम के थियो त? 15 चुलीको हिमाल कसले राख्यो? लद्यानाथ सिकन्दर अनि तेजवीर बुद्धथोकीले 1851मा। त्यसपछि 1865मा माउन्ट एभरेस्ट नाम राखियो 15 चुलीको हिमालको। कसले राख्यो त? जर्ज एभरेस्टले। जर्ज एभरेस्ट को थियो त? युकेको मान्छे थियो। जर्ज एभरेस्टले माउन्ट एभरेस्ट नाम राख्यो 1865मा। त्यसपछि अब माउन्ट एभरेस्टको नाम फेरि सगरमाथा राख्यो, नामाकरण गरियो। कसले? बाबुराम आचार्यले। कतिमा त? 1965मा। अब योभन्दा पहिला नै 1911मा कसले नाम राखियो त? माइकल कर्कले माउन्ट एभरेस्टको नाम ल्यान्ड अफ थर्ड पोल तेस्रो ध्रुवको देश नाम राख्यो। माइकल कर्कले ल्यान्ड अफ थर्ड पोल भनियो, तेस्रो ध्रुवको देश। योभन्दा पहिला नेपाली नाम पनि थियो एउटा, चाइनिज नाम, तिब्बतियन नाम। त्यो नेपाली नाम ज्यामोलङ, तिब्बतियन नाम मिट्टी गुटी चोपालङ। त्यसपछि चाइनिज नाम चोमोलङ्गमा। त नामाङ्करण हेऱ्यो। नामाङ्करण अहिलेसम्म हामी के हेऱ्यो त? नामाङ्करण कति नाम राखेको छ माउन्ट एभरेस्टको? 5-6वटा नाम। अब त्यसको बारेमा हेर्ने यहाँ त। माउन्ट एभरेस्टको उचाइ कति हो त? 8848.86। पहिला 86 थिएन, 8848 मात्र थियो। त्यसपछि अब नयाँ नापीमा 8848.86। अब कसरी नापियो त हामी नेक्स्ट पेजमा हेर्ने। अनि यसको फिटमा पनि सोध्ने गर्छ त। 29031 फिट याद राख्ने। 8848.86 मिटर उचाइ माउन्ट एभरेस्टको सगरमाथाको 8848.86 उचाइ अनि 29031। ल्यान्ड अफ थर्ड पोल यसलाई नै भन्छु, ल्यान्ड अफ थर्ड पोल। अब ल्यान्ड अफ थर्ड पोल कुन जिल्लामा लोकेटेड छ त? सगरमाथा कुन जिल्लामा? सोलुखुम्बु जिल्लामा। अनि कुन गाउँपालिकामा त? यो जिल्ला हो सोलुखुम्बु जिल्ला अनि खुम्बुपसाङ गाउँपालिकामा, वार्ड नम्बर 4मा। खुम्बुपसाङ गाउँपालिकामा। ल अब हामी उचाइ हेऱ्यो 8848.86 अनि यसको फिटमा कति हो त? 29031 याद राख्ने। 29031 फिटमा उचाइ, यो मिटरमा। अनि कुन जिल्लामा सगरमाथा लोकेटेड छ त? सोलुखुम्बु जिल्लामा। कुन गाउँपालिकामा त? खुम्बुपसाङ गाउँपालिकामा, वार्ड नम्बर 4मा। खुम्बुपसाङ गाउँपालिकामा वार्ड नम्बर 4मा। अनि एरिया कति एरिया हो त त्यसको? पिकको माउन्ट एभरेस्ट यस्तो छ, त्यसको पिकको कति होला त? यसको पिकको कति हो त? 7 मिटर स्क्वायर। यही हो 7 मिटर स्क्वायर। माउन्ट एभरेस्टको एरिया कति हो त? सगरमाथा चुचुरोको एभरेज एरिया कति हो त? 7 स्क्वायर मिटर एरिया। कुन जिल्लामा छ? सोलुखुम्बु जिल्लामा, खुम्बुपसाङ गाउँपालिकामा, वार्ड नम्बर 4मा। कुन जिल्लामा त? सोलुखुम्बु जिल्लामा, खुम्बुपसाङ गाउँपालिकामा, वार्ड नम्बर 4मा स्थित छ माउन्ट एभरेस्ट सगरमाथा। अब सगरमाथाको एरिया कति हो? त्यसको चुचुरोको एरिया कति हो? सगरमाथाको चुचुरोको एरिया एभरेज एरिया 7 मिटर पर स्क्वायर। अनि त्यसको प्रवेशद्वार के हो त? प्रवेशद्वार भनेको कुनबाट एन्टर गरेर चढ्न मिल्छ त? नाम्चे बजार। अब नाम्चे बजारको पनि हाइट छ जुन कि याद गर्नुपर्छ त 53-56 मिटर नाम्चे बजार प्रवेशद्वार हो। नाम्चे बजारको 53-56 मिटर नाम्चे बजार प्रवेशद्वार। अब सगरमाथाको हाइट कतिमा स्थित छ? यस्तो गरेर सोध्छ त 53-56 मिटर। अब यसको के थियो त?
कति फिटमा माउन्ट एभरेस्ट छ त 29,031 अनि परिवेशद्वार त्यसको नाम चाहिँ बजार 5356 मिटर। त्यसपछि ल्याटिच्युड अनि लङ्गिच्युड यो सोधेको छैन तर पनि हेरिहाल्नु। 27 डिग्री 59 अनि 86 डिग्री 55, 27 डिग्री 59, 86 डिग्री 55 ल्याटिच्युड छ। त्यो ल्याटिच्युड भनेको उत्तरी अक्षांश, ल्याटिच्युड भनेको उत्तरी अक्षांश कति हुन्छ? उत्तरी अक्षांश ए है त स्मल 26, 30, 22, 27, 26, 30, 22, 27, 26 से 27, 27 अनि 59। त्यसपछि लङ्गिच्युड पूर्वी देशान्तर। अब पूर्वी देशान्तर 80 से लेके 88 4 12, 80 4 88 12, तो इनमें से 86 और 55, 86 55 पूर्वी देशान्तर। उत्तरी अक्षांश पूर्वी देशान्तर, उत्तरी अक्षांश पूर्वी देशान्तर 27 डिग्री उत्तरी अक्षांश, 86 डिग्री पूर्वी देशान्तर। त्यसपछि अब दिवस भन्ने सगरमाथाको एउटा दिन हो, सेपरेट दिन हो। मे 59 सगरमाथा दिवस। अब मे 59 सगरमाथा दिवस भनिन्छ। मे 15लाई सगरमाथा दिवस, मे 29लाई सगरमाथा दिवस, मे 29लाई सगरमाथा दिवस। अब हेर यो हामीले भन्यो सगरमाथा दिवस मे 29। अब मे 29ले किन भनिन्छ सगरमाथा दिवस? त्योभन्दा पहिले यहाँ हेरिहाल्नु। अब प्रथम आरोहण भनेको पहिलो क्लाइम गर्ने सगरमाथा कसले क्लाइम गरेछ, आरोहण गरेछ त एडमन्ड हिलारी न्युजिल्यान्डको मान्छे थियो जुन कि इन्डियामा बस्थ्यो। ब्रिटिस इस्ट इन्डिया कम्पनीको त्यति बेला राज थियो नि त। 1953मा त इन्डियामा ब्रिटिस इस्ट इन्डिया कम्पनीले राज गरेको थियो। त्यसको सर्वेयर जेनरल थियो को त्यो एडमन्ड हिलारी को थियो त न्युजिल्यान्डको वासी जुन कि इन्डियामा रहिरहेको थियो, ब्रिटिसमा काम गर्थ्यो। सर्वेयर जेनरल अफ इन्डिया एडमन्ड हिलारी अनि तेन्जिङ नोर्गे शेर्पा नेपालको मान्छे। यो दुवै मिलेर प्रथम आरोहण गर्यो। के को त माउन्ट एभरेस्टको प्रथम आरोहण गर्ने मान्छे एडमन्ड हिलारी अनि तेन्जिङ नोर्गे शेर्पा। कतिमा ल्यान्ड गर्यो त क्लाइम गर्यो 1953 मे 29। त्यसैले सो-कल्ड सगरमाथा दिवस बुझ्यो त। प्रथम आरोहण भएको छ एडमन्ड हिलारीले न्युजिल्यान्डको अनि तेन्जिङ नोर्गे शेर्पाले नेपालबाट सगरमाथा चढेको छ। कतिमा चढेको छ त 1953मा मे 29मा चढेको छ। त्यसैले मे 29लाई के भन्छौँ त सगरमाथा दिवस भनेर चिनिन्छ। सगरमाथा दिवस मे 29 बुझ्यो। प्रवेशद्वार नाम्चे बजार 5356 मिटर। त्योभन्दा पहिला उचाइ 8848.86 अनि 29031। त्यसपछि जिल्ला सोलुखुम्बु जिल्ला अनि खुम्बु पसाङ गाउँपालिका वार्ड नम्बर 4। त्यसपछि एरिया 7 मिटर स्क्वायर। त्यसपछि प्रवेशद्वार नाम्चे बजार 5356। त्यसपछि ल्याटिच्युड लङ्गिच्युड हेरिहाल्नु। त्यसपछि दिवस मे 29 1953मा मे 29मा सर एडमन्ड हिलारी अनि तेन्जिङ नोर्गे शेर्पा माउन्ट एभरेस्ट प्रथम आरोहण गरेको मान्छे। सो मे 29लाई सगरमाथा दिवस भनिन्छ। एडमन्ड हिलारी को थियो त वाज सर्वेयर जेनरल अफ इन्डिया, ब्रिटिस इस्ट इन्डिया कम्पनीको। अब हेर्ने नामाकरण पनि हेरिहाल्यौँ हामी न। अब नामकरणमा के हेऱ्यो? नामकरणमा सगरमाथाको नाम, सगरमाथा पनि किन परेछ, माउन्ट एभरेस्ट पनि किन परेछ, अनि 15 चुलीको हिमाल पनि कसले राख्यो त? गडेस मदर अफ वर्ल्ड पहिला भन्थ्यो होइन, गडेस मदर अफ वर्ल्ड। त्यसपछि थर्ड चुलीको 15 चुलीको हिमाल सबभन्दा पहिलो नाम थियो होइन। 1851मा राख्यो 15 चुलीको हिमाल। कसले राख्यो त? रद्यानाथ सिकन्दरले अनि तेजवीर बुद्धा थोकीले के नाम राख्यो त? 15 चुलीको हिमाल। अब 15 चुलीको हिमाल पछि 1856मा के राख्यो त? माउन्ट एभरेस्ट। कसले राख्यो त? जर्ज एभरेस्टले। जर्ज एभरेस्ट कहाँको थियो त? युकेको थियो जर्ज एभरेस्ट। 1865मा नाम राख्यो। के नाम राख्यो त? माउन्ट एभरेस्ट, जर्ज एभरेस्टले। त्यसपछि सगरमाथा नाम राख्यो। माउन्ट एभरेस्टको नाम सगरमाथा राख्यो। कसले राख्यो त? बाबुराम आचार्यले 1956मा राख्यो। के नाम राख्यो त? सगरमाथा नाम राख्यो। त्यसपछि अब सगरमाथाको नाम फेरि परिवर्तन त्योभन्दा पहिला नै भइसकेको छ, 1911मा भइसकेछ। के नाम छ त? ल्यान्ड अफ थर्ड वर्ल्ड, तेस्रो ध्रुवको देश। माइकल कर्गले नाम राखेको छ 1911मा। माउन्ट एभरेस्टको नाम ल्यान्ड अफ थर्ड पोल, तेस्रो ध्रुवको देश माइकल कर्गले राखेछ। त सबभन्दा पहिला 1851मा, त्यसपछि 1856मा,
त्यसपछि 1911 त्यसपछि 1956 त्यसपछि 1953 के भएछ त 1953 यहाँ प्रथम आरोहण भएछ मे 29 को त्यसैले 29 लाई सगरमाथा दिवस मनाइन्छ। अनि यसको नेपाली नाममा के भनिन्छ झ्याल्मो लोङ्गो नेपालीमा। अनि तिब्बतियनमा मिटीगुटी चोपालङ त्यसपछि चाइनिजमा चोमोलङ्गमा बुझ्यो। अब हेर्ने डेथ जोन भनेको के हो माउन्ट एभरेस्टमा डेथ जोन अलि फेमस छ यो टर्म माउन्ट एभरेस्टको लागि डेथ जोन धेरै फेमस छ। डेथ जोन भनेको के हो त्यो भयो 7500 मिटर उचाइमा डेथ जोन भनिन्छ डेथ जोन। ल अब हेर्न डेथ जोन भनेको खतरा क्षेत्र डेथ जोन भनेको के हो त खतरा क्षेत्र। अब खतरा क्षेत्र भनेको के हो यो माउन्ट एभरेस्टको लागि जेनरली युज गर्छ त डेथ जोन डेथ जोन। यो भनेको के हो त पर्वतारोहण क्षेत्रमा के हो त 7500 मिटरको माथिको उचाइलाई के भन्ने त डेथ जोन भन्ने। सिम्पल ल्याङ्ग्वेजमा यही हो एबभ 7500 मिटर से माथिको उचाइलाई के भन्ने त डेथ जोन भनेको खतरा क्षेत्र। अब त्यसको अर्को नाम के हो त चौथो शिविरलाई डेथ जोन भनिन्छ। अब चौथो शिविर भनेको के हो त फोर्थ क्याम्प लगाउनु पर्छ नि त्यहाँ गएपछि फोर्थ क्याम्प लगाउनु पर्छ त्यो क्षेत्रको त्योभन्दा माथि क्षेत्रलाई के भन्ने त डेथ जोन भन्ने खतरा क्षेत्र भन्ने। अब खतरा यति डेथ जोन किन भनिरहेको छु योभन्दा माथिको एरियालाई त 7500 मिटर से एभव एरियामा के हुन्छ त यो क्षेत्रमा अक्सिजनको कमी भई धेरै पर्वतारोहणको निधन भएकोले यसलाई खतरा रूपमा लिइन्छ। के त यो क्षेत्रमा अक्सिजनको धेरै कमी हुन्छ ड्यु टु लेस अक्सिजन धेरै पर्वतारोहणको निधन भएछन्। पर्वतारोहण भनेको माउन्टेन क्लाइम्बर। अब योभन्दा माथिको अक्सिजन धेरै कम हुन्छन् खतम पनि भइहाल्छ धेरै पर्वतारोहणको त्यसैले त्यसको निधन भइहाल्छ। निधन भनेको डेथ भएकोले यसलाई खतरा क्षेत्र अथवा डेथ जोन भनिन्छन्। के भनिन्छन् त डेथ जोन भनेको 7500 मिटरभन्दा अभवको उचाइमा रहेको क्षेत्रलाई डेथ जोन भनिन्छन् अथवा चौथो शिविरलाई डेथ जोन भनिन्छन्। फोर्थ क्याम्प यसको इङ्ग्लिसमा भनिन्छन्। ल ड्यु टु लेस अक्सिजन धेरै पर्वतारोहणको निधन भएको कारण यसलाई खतरा क्षेत्र भनिन्छन् डेथ जोन भनिन्छन् बुझ्यो। ल यो त हेरिहाल्यो प्रथम आरोहण कसले गरेछ त 1953 मा मे 29 मा एडमन्ड हिलारी अनि तेन्जिङ नोर्गे शेर्पाले नेपालबाट आरोहण गरेछ त्यो सगरमाथाको प्रथम आरोहण गरेछ। त्यसपछि अब कुरा यो यति मान्छेले चढेछ त्योभन्दा बढी मान्छेले अरूले पनि चढ्यो होला। सबभन्दा कान्छो उमेरमा चढेको मान्छे को हो त दुईटा मान्छे हो एउटा तिब्बतियन मान्छे हो तिब्बतबाट एउटा जोर्डन रोमेरा तिब्बतमा जोर्डन रोमेरा 13 वर्षको उमेर मात्र थियो। अनि नेपालबाट तेम्वा छिरी शेर्पा 16 वर्षको उमेर। तिब्बतबाट जोर्डन रोमेरा 13 वर्षको उमेर अनि नेपालबाट तेम्वा छिरी शेर्पा 16 वर्षको उमेर। तिब्बतबाट जोर्डन रोमेरा 13 वर्षको उमेर तिब्बतबाट जोर्डन उमेर 13 तिब्बत 13 तिब्बतबाट 13 वर्षको उमेर जोर्डन रोमेरा अनि नेपालबाट तेम्वा छिरी शेर्पा 16 वर्षको उमेर। तिब्बतबाट जोर्डन रोमेरा सबैभन्दा कान्छो उमेरमा माउन्ट एभरेस्ट चढ्ने तिब्बतबाट जोर्डन रोमेरा 13 वर्षको उमेर अनि नेपालबाट तेम्वा छिरी शेर्पा 18 वर्षको उमेर। त्यसपछि हामी हेर्ने अब सबभन्दा बढी को गरेछ त क्लाइम्ब माउन्ट एभरेस्टलाई यो हेरिहाल्यो पहिलो हेरिहाल्यो प्रथम आरोहण गर्ने अनि सबभन्दा कान्छो उमेरमा आरोहण गर्ने। अब कुरा आयो सबभन्दा बढी कसले आरोहण गर्यो होला अनि डेथ जोन पनि हेऱ्यो। डेथ जोन भनेको ड्यु टु लेस अक्सिजन त्यहाँ हुन्छ 7500 एभव मिटरको हाइटमा त्यसलाई के भन्ने त खतरा एरिया अथवा डेथ जोन अथवा चौथो शिविर भन्ने हैन। तब अक्सिजनको कुरा आयो त सबभन्दा लेस अक्सिजन तब हेर्ने सबभन्दा बढी आरोहण कसले गरेछ बिना अक्सिजनको त आङरिता शेर्पा नेपालको मान्छे हो। आङरिता शेर्पा 10 चोटि क्लाइम्ब गरेछ बिना अक्सिजनको। के त आङरिता शेर्पालाई
अब त्यसैले यसलाई हल्का स्पेसल नामहरू पनि दिएछ। हिमको चितुवा भनेर स्नो लियोपार्ड, हिरो अफ हिमालयज भनेर पनि चिनिन्छन्। कसलाई? आङ्ग्रिता शेर्पालाई। आङ्ग्रिता शेर्पाले के गरेछ त देशजोन भन्ने ठाउँलाई पनि फेल गरिदिएछ। 10 चोटि क्लाइम्ब गरेर माउन्ट एभरेस्टलाई बिना अक्सिजनको 10 चोटि माउन्ट एभरेस्ट आरोहण गरेछ आङ्ग्रिता शेर्पाले। त्यसैले उहाँलाई के भनिन्छ त? हिमचितुवा, हिरो अफ हिमालयज। हिमचितुवा, हिरो अफ हिमालयज भनिन्छ। त हिमचितुवा, हिरोज अफ हिमालय किन भनिन्छ यो दुवै? किनभने माउन्ट एभरेस्टलाई, सगरमाथालाई 10 चोटि बिना अक्सिजनको आरोहण गरेको छ। उहाँले 10 पटक बिना अक्सिजनको आरोहण गरेको कीर्तिमान कायम गरेछ। के त? अब हिमचितुवा हिरो अफ स्नो हिमालयज भनिन्छ नि, किनभने उहाँले 10 पटक बिना अक्सिजनको आरोहण गरेर कीर्तिमान कायम गरेछ। कसले त? आङ्ग्रिता शेर्पाले 10 चोटि बिना अक्सिजनको क्लाइम्ब गरेछ। आङ्ग्रिता शेर्पाले 10 चोटि बिना